पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। पनि एउटा कुरा नि, यो रासोपाका उम्मेदवारहरूको भाषण यसो सुनेको होइन। अब एकजनाले त पहिला भनेको कुरा तोडमोड गरियो भने खगेन्द्र सुनारले त उनले माफी पनि मागे, म शाकाहारी हुँ भने। त्यति भने पछाडि नेपाली जनता अलिकति फर्गिभ गर्न सक्छन् क्या, उनीहरू अलिक माफी दिन सक्ने खालका त माफी दिए। अर्को एउटा उम्मेदवार पनि गाईको मासुको तुलना गर्दै भाषण गर्दै ठोक्दै थियो होइन। यिनीहरूलाई गाईको मासुसँग यत्रो अब्सेसन किन सर? यही कुरो चाहिँ गाठी कुरा हो। यिनीहरू कुन विचारबाट गाइडेड छन्, कुन संस्कृति नेपालमा भित्राउँदैछन्, यिनीहरूको एजेन्डा के हो, हिडन एजेन्डा देखाउने पपुलिस्ट एजेन्डा त तय गर्लान्। कनीकुथी लिट्रेचर, चुनावी लिट्रेचर पनि बाहिर ल्याउलान्। तर यिनीहरू हिडन कुरो भने चाहिँ नेपाली समाजको पश्चिमाकरण गरेर नेपालको धर्म, संस्कृति, परम्परा, संस्कार सबै नष्ट गरेर नेपालको वेस्टर्नाइजेसन गर्न आएका हुन्। त्यसको लागि त के गर्नु पर्यो? नेसनल प्राइड सिम्बलहरू सबै मेट्नु पर्यो नि। राष्ट्रिय जनावर गाईको प्रतीकलाई मेटाउनु पर्यो, राष्ट्रिय झन्डालाई बदनाम गर्नु पर्यो। घाँटीमा कसेर जलाउने ठाउँमा राष्ट्रिय झन्डा नि घाँटीमा कसेर गएका छन्। अनि राष्ट्रिय गान विरुद्ध द्रोह गर्नु पर्यो। अनि हरेक किसिमको धर्म परम्परा विरुद्ध हमला गर्नुपर्यो। जस्तो तपाईँले भन्नुभयो, खगेन्द्र सुनारले चाहिँ एउटा पोडकास्टमा गएर गाई काटेर खान पाउनुपर्छ भन्ने आशयको इन्टरभ्यू दिए बम ब्लास्टिङ तरिकाले, र त्यसमा उनले कहिले पश्चाताप पनि गरेका छैनन्। भिडियो हटाउन लगायो होला नि, तर त्यो कुनै एआई पनि होइन, तोडमोड पनि होइन। र तपाईँले भन्नुभयो, म त्यसमा विश्वास गर्दिनँ। उनलाई नेपाली जनताले माफ गरेका छैनन्। फर्गिभ बट नट फर्गेटको नेल्सन मण्डेलावादी सोचको आधारमा उनलाई माफ गरिहालेका छैनन्। र उनलाई माफ नगरेकै हुनाले उनको कैलालीको निर्वाचन क्षेत्रमा नराम्रो पराजय हुँदैछ। उनको जुन डनगिरी छ आदि इत्यादि हामीले देखिरहेछौँ। जस्तो त्यो उनले यसै आवेशमा भनेको कुरा होइन रहेछ भन्ने कुरोको प्रमाण त अच्युतम लामिछानेले पेस गरे। उनीहरूको पार्टीको नीति नै रहेछ। त्यो अस्ति ताका भोट माग्दै हिँड्दा त्यो टाउको ठोक्दै हिँड्ने, आमा बुवा हजुरबा हजुरबामा मलाई भोट भन्दै नाटक नौटङ्की गर्ने, आफूलाई बौद्धिक सम्झने यी अच्युतम लामिछानेका केही उटपट्याङ भिडियोहरू हामीले हेऱ्यौँ। एउटा त यही यो टाउको ठोक्दै हिँड्या देखियो। अर्को चाहिँ तपाईँको क्रिस्टियानो रोनाल्डोलाई भनेर $2 अरब जति पैसा दिएर लाङटाङको पानीलाई ब्रान्डिङ गर्ने र त्यसलाई चाहिँ प्याकेजिङ गरेर संसारभरि बेच्ने हावादारी योजना उनले पस्किएका थिए। जग हाँसे ट्रोल बन्यो, त्यो भयो। त्योभन्दा पनि आपत्तिजनक होला, त्यसमा त हाँस्न पाइयो। भेलुबाजे नयाँ नयाँ आएछन्, बौद्धिक भेलुबाजे पनि आए भनेर बेलुका निन्द्रा नआउँदाखेरि निन्द्राको औषधिको रूपमा ती भिडियोहरू प्रयोग गर्न सकियो। तर अत्यन्तै संवेदनशील सिरियस हुनुपर्ने कुरा के भने, गाईको मासुको बारेमा यत्रो विधि प्रचार किन? के यो पार्टीको नीति नै हो? तपाईँले भने जस्तो यिनीहरू वास्तवमा नेपालको नेसनल प्राइड सिम्बल, राष्ट्रिय गौरवका सबै सिम्बलहरू, सङ्केतहरू सकाउन चाहन्छन्। गाईलाई माता तुल्य भनेको छ। आमा पछिको आमा गाईको पौष्टिक दुध खानाले शिशु, नवजात शिशुको पनि ज्यान बाँच्छ भनेर भनिन्छ। अनि प्राणीहरूमा सबैभन्दा इमान्दार गौ प्राणी भनेर गाईलाई मानिन्छ र गाईको पूजा हुन्छ हामी कहाँ। त्यस्तो पूजनीय गाईलाई काटेर खाने विषयमा बम ब्लास्टिङ यिनीहरूले प्रचारबाजी गरिरहेछन्। अझ आश्चर्य त के भने, अमेरिकाले चाहिँ प्रत्येक वर्ष दक्षिण कोरियामा टनका टन लादेर गाईको मासु पठाउँछ अरे। त्यो अनिवार्य पठाउँछ। त्यो बापतको पैसा चाहिँ उसले पैसा होइन, गाडी मालगाडीहरू अमेरिकालाई दिन्छ भनेर यो उदाहरण किन दिनु पर्यो? गाईकै उदाहरण किन दिनु पर्यो? गाईकै मासुको चाहिँ उदाहरण किन दिन परेको भने, अहिले मैले खोज्दा यहाँ भिडियो भेटिनँ। हाम्रो समाजमा यो अलिक पाच्य कुरा होइन क्या। हुन त अब उनीहरूको सिस्टम छ, अब के एल्गोरिदम छ, हटायो होला नि भिडियो। तर यही कारण यहाँ राखेका छन् धेरैले, म खोजेर पत्ता लगाउन सक्छु, तपाईँ पनि पत्ता लगाइन्छ। अब तर के गर्ने, अब फेरि तपाईँको भिडियो हटाउन लगायो प्रेस काउन्सिलले है। कुन भिडियो? लास्ट टाइमको जुन भिडियो थियो, कुन चाहिँ अलि एकपछि भयो सर, यो चाहिँ निर्वाचन आचार संहिता विपरीत भयो, तपाईँले कृपया हटाइदिनु होला भनेर फोन गर्नुभएको थियो। कुन चाहिँ भिडियो? योभन्दा अघिल्लो भिडियो, ठ्याक्कै 2 दिन अगाडि। उम्मेदवार मैले त इन्टरभ्यू अर्कै उम्मेदवारसँग बालन शाह हार्न सक्छन् भनेर तपाईँले भन्नुभएको थियो। अब यो चाहिँ एकपछि हुन्छ है, यस्तो राख्न मिल्दैन भन्नुभयो। अब मैले त फेरि प्रेस काउन्सिल निर्वाचन आचार संहिता वक्तालाई त लाग्दैन होइन, तर मिडियालाई त लाग्यो नि त। अनि
टाइटलमा मात्रै अलिक समस्या होला नि त सर, टाइटल हटाइदिउँ भनेको भित्र पनि एकपछि छ, अलिकति यसलाई हटाइदिनु नै होला भन्नुभयो। कसले त्यहाँको अधिकृतले फोन गरेका थिए? ए अब ठिकै छ, अब यस्तै हुन्छ। नेपालको लोकतन्त्र सखा पारेर बनाएको सरकार तर यस्तो देखेँ क्या मैले हिजो, तपाईँले हेर्नुभयो यो टेलिभिजनको एउटा रिपोर्ट मैले तपाईँलाई पठाएँ कि पठाइनँ? यो टेलिभिजनले एउटा विस्तृत रिपोर्ट 17 मिनट लामो रिपोर्ट बनाएको रहेछ। अहिले बिस्तारै हर्क साम्पाङको ग्राउन्ड रियालिटीको बारेमा, जनमानसमा उनले पार्न सकेको प्रभावको बारेमा र दलहरूलाई उनी कसरी थ्रेटको रूपमा चाहिँ विकसित भइरहेको छन् र उनले यो निर्वाचनमा कतिको थ्रेट दिन्छन् र यस पछाडिको होइन राजनीतिमा पनि कसरी उनी थ्रेटको रूपमा विकसित हुन्छन् भन्ने विषयमा एउटा रिपोर्ट बनाएको थियो। निकै इन्ट्रेस्टिङ लाग्यो क्या। स्वर्णिम वाग्लेले एकचोटि सङ्घीय संसदमै भनेका थिए कि पहिला मानिसहरूले तपाईँलाई इग्नोर गर्छन्, त्यस पछाडि तपाईँलाई नोटिस गर्न थाल्छन्, त्यस पछाडि अट्याक गर्छन्, त्यस पछाडि के गर्छन् भन्नुभएको थियो। उहाँले 4वटा कन्सेप्ट दिनुभएको थियो। सुरुमा हर्क साम्पाङलाई सबैले इग्नोर गरे, बिस्तारै नोटिस गर्न थाले, अहिले तपाईँको अट्याकमा जान थाले भन्ने कुरा त क्लियर भयो नि त अहिले तपाईँको, किनभने उनी थ्रेटको रूपमा विकसित हुँदैछन् भन्ने कुरा थाहा पाइसके पछाडि बिस्तारै अब अट्याकिङ मोडमा चाहिँ मान्छेहरू जान थाले होइन। अहिले दुईवटा प्रभावशाली शक्तिसँग राज्य तर्स्यो। होइन, नयाँसँग पनि पुरानासँग पनि एक्लै भिड्ने भने त हर्क साम्पाङ हो नि सर। होइन, दुर्गा दाइ र हर्क साम्पाङ हो कि होइन, हर्क साम्पाङको साहस मान्नुपर्छ। मैले भनिहालेँ, स्थापित दरिलो शक्तिको पो नेकपा एमालेलाई समाप्त पार्न देशी विदेशी प्रतिक्रियावादीहरूको घेराबन्दी छ। किनभने कालापानीले पुरै लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गर्नुभयो। नयाँमा आफूलाई चुनौती महसुस गरेको कसले? रासपाले। को छ भन्दा श्रम संस्कृति पार्टी छ। अनि मलाई एउटा कुरा अचम्म लाग्छ, श्रम संस्कृति पार्टी त ग्राउन्डमा जन्मियो, नयाँ नै हो, अस्ति भर्खर जन्मियो, हिलो चटाइब गुन्द्रिब बसेर देश जनता विकास समृद्धिको सपना देखिरहेको छ, काम गरिरहेको छ होला। बरु हर्क साम्पाङलाई चुनौती चाहिँ पार्टीभित्र छ। किनभने त्यो गाई बान्देहरूको पार्टी भए हर्क साम्पाङ मजदुर ड्रेसमा हुनुहुन्छ, तर त्यो पार्टीका केही लाउरेहरू घाँटीमा टाई झुन्डाएर गाई बान्ने पार्टीभित्र टाई बान्ने चिन्तन फस्टाएको छ। भोलि त्यो पाडो BMW जाला के होला? त्यसकारण पार्टीभित्रको शुद्धिकरणलाई चाहिँ उहाँले ध्यानमा दिनुपर्छ, ध्यानमा राख्नुपर्छ। बाँकी तपाईँले भने जस्तो यो टेलिभिजनको त्यो यथार्थपरक रिपोर्ट ठिक छ र मैले पनि भनेको कुरा के भने स्थापित परम्परागत बलियो शक्तिमा भर गरेर बहुमतको कुरा गर्नुहुन्छ भने नेकपा एमालेको विकल्प छैन। होइन, नयाँ शक्ति पनि हाम्रो आकर्षणको विषय हो, नयाँ शक्ति अपरिहार्य छ भन्नुहुन्छ भने वाइ बालन वाइ भावी, यिनीहरू त टेस्टेड एन्ड फेल्ड पात्रहरू हुन्। यिनीहरू त ग्राउन्डमा असफल भइसके, यिनीहरूले कसरी आफू नयाँ भन्छन्? तपाईँले अस्तिदेखि भनिरहनु भएको थियो कि मलाई त्यो कुरामा घत पनि पर्यो। यिनीहरूको बोतल पनि पुरानै, रक्सी पनि पुरानै, स्टिकर मात्रै नयाँ रहेछ। टेस्टेड एन्ड फेल्ड मान्छे भलै 3 वर्ष 4 वर्ष 5 वर्ष अगाडि आए पनि त्यो असफल हो। जो मान्छे टेस्टेड छैन त्यो 70 वर्षमा चुनाव लडिरहेको छ, सत्तामा आइरहेको छ भने पनि त्यो नयाँ हो। त्यसकारण नयाँलाई ध्यान दिनुपर्छ। ऊ गगन थापाले भनेको कुरो फेरि अर्को हावादारी गफमा विश्वास गरे भइगयो नि। अहिलेको सबभन्दा नयाँ काङ्ग्रेस भयो। कसरी भने महाधिवेशन सबभन्दा पछाडि गरियो। ए बाबा, महाधिवेशन गरेर हुन्छ? उही पुरानो विचार, उही चिन्तन, उही समूह, उही सोच, झन् विदेशी दलाली। यसले त नयाँ भन्दैन। त्यसकारण तपाईँले भने जस्तो स्थापित परम्परागत बलियो शक्ति एमाले नै हो र यो रासोपालाई चुनौती दिएर रासोपा पुरानो हो, यो झन् खतरनाक छ, यो लुसिफरवादी हो, यो देश बर्बाद पार्न आएको जेलेन्स्कीवादी हो, ठग, अपराधी, भ्रष्ट, माओवादी, गुन्डा, राष्ट्रघाती, अपराधी, भ्रष्टाचारी, दोहोरो मापदण्डका, नेपालको संस्कृति परम्परा सबै नष्ट भ्रष्ट गर्न आएका मान्छेहरूको कुडा कर्कट थुपारेर अनि एकदमै फोहोरको डङ्गुरमाथि उभिएर कानमा कपास कोचेर फ्रेन्च अत्तर छ्यापेर अनि हामी चाहिँ नयाँ भयौँ, मगमग सुगन्धित भयौँ भनेर जनताले पत्याउँछन्। चुनावमा यिनीहरूलाई चोट दिएर देखाइदिनुपर्छ। अब मलाई त डर कहाँ लाग्यो भने यिनीहरूले डिजिटल आक्रमण होइन, तपाईँको मिडिया आक्रमण आदि इत्यादि त सुरु गरिसके होइन। हर्कको स्ट्याटसमै गएर टोक्ने कामहरू त गरिरहेका छन्। अब कतै भौतिक आक्रमणमै पो उत्रिन्छ कि? त्यो फेसबुक पेजै उडाउने यिनीहरूको योजना छ। मैले अहिले अगाडिदेखि नै थाहा पाएको छु। फ्रिज गर्न नसकिने भयो। सके जति नेगेटिभ कमेन्ट पेले, सके जति तपाईँको नकारात्मकताको उरङ लगाए, त्यसले केही लछारपाटो नलाएर हर्क साम्पाङको प्रसिद्धि बढेको हुनाले यिनीहरू आफ्नो एल्गोरिजमको माध्यमद्वारा आफ्नो काम गरिराखुन् न। त्यो उनीहरूको कुरा हो, पैसा तिर्छन्, डलर तिर्छन्, त्यो गरून्।
त्यो भद्दा मान्छेले भद्दा नै गर्छ कि गुन्डाबाट गुन्डाकै कामको अपेक्षा हुन्छ, विद्वानबाट विद्वानै हुन्छ। भारतमा पप्पू यादव पनि ग्ल्यामरको आधारमा, सेलिब्रिटी स्टारडमको आधारमा अपराधको ग्ल्यामराइज गरेर जितिरहेछ। यहाँ पनि अपराधी भ्रष्टाचारी माओवादीले जित्छ। तर तपाईँ आफ्नो काम गर्नुहोस्, अरूकोमा किन घुस्नुहुन्छ? अरूको क्षेत्रमा जस्तो हर्क साम्पाङको 2वटा शक्तिशाली पेज उडाउन हजारौँले रिपोर्ट गरिरह भन्ने कुरो बुझिन्छ। तर फेसबुकले चाहिँ के बुझ्यो होला भने नियो टिक लगाएको यो पक्कै ब्रान्डेड फेसबुक हो, यसलाई उडाउनु हुँदैन भनेर ऊ आफै प्रतिबद्ध भयो जस्तो पनि देखियो। डाक्टर विजय मिश्रले धेरै अगाडि मलाई के बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा रासोपाले उभ्याएदेखि नै के भन्नुहुन्थ्यो भने तपाईँले बिहारमा खेसारीलाल चुनावमा उठेको याद छ, उनले कति मत ल्याए भनेर सोध्नुहुन्थ्यो। अघि गोपाल प्रसाद सरसँग पनि कुराकानी गर्दै थियौँ, उहाँले पनि प्रशान्त किशोर झा र तपाईँको खेसारीलालको ऊ दिनुभयो। बिहारको इलेक्सनमा प्रशान्त किशोर झा शानदार शून्य भए, खेसारीलालको त्यत्रो तपाईँको वाइ देखिन्थ्यो, उनका गीतका फ्यानहरू त्यत्रा मान्छेहरू थिए, तर पनि उनले भोट चाहिँ 8,000 मात्रै ल्याए भन्ने कुरा सुने मैले होइन। लगभग अहिले तपाईँको के देखेँ भने नि हिजोको एउटा परिदृश्य क्या, यता बालेन शाहको टिम जाँदैछ, उता नेपाली काङ्ग्रेसका युवाहरू पनि आइरहेका छन्। नेपाली काङ्ग्रेसका युवाहरू बालेन दा हाई हाई गर्छन् क्या। सबैजनाले बालेन शाहलाई मन पराएका छन्, उनको त्यो सेलिब्रिटी छविसँग मोहित छन् होइन, उनलाई सेलिब्रिटीको रूपमा लिएका छन्। तर त्यो सबै भोटमा कन्भर्ट हुन्छ जस्तो चाहिँ देखिएन क्या, किनभने ती युवाहरू त यता काङ्ग्रेसतिर पनि छन् नि त। अब तिनीहरूले बालेन दा हाई हाई गरेर काङ्ग्रेसको झन्डा बोकेर हिँडेका युवाहरूले भोट कसलाई हाल्ला नि त भन्ने मेरो मनमा चाहिँ त्यो स्ट्राइक गर्यो कि। अहिले सबै आई लभ यु भन्नेले सिन्दुर हाल्दैनन्, पत्नी बनाउँदैनन्, रोमान्ससम्म गर्छन् होइन, मिसकल हान्ने सबैले फुलकल गर्दैनन्। यो बालेनलाई गरेको मिसकल हो, बालेनलाई भनेको आई लभ युसम्म हो, तर मनले भनेका छैनन्। यसो त्यहाँ मोबाइलको क्यामेरा खिच्ने हुन्छ, आवेशमा भनेका हुन्। त्यो पनि के हुन्छ भने बालेन शाह हिँडिरहेछन्, उनको लावालस्कर छ, अब यसो भनिदिउँ न भन्ने हुन्छ। चुनावमा भोट हाल्ने कुरोमा इमोसन देखाउनु हुँदैन। त्यसो त होइन, सेलिब्रिटी हो नि त। जस्तो सेलिब्रिटी अब ज्योति दिदीलाई मान्छेले गाली गर्छन् अहिले, तर ज्योति मगर नै कतै जाँदाखेरि पनि मान्छेहरू हेर्ने मान्छे त टन्नै हुन्छन्। अनि यो दुवै कुरो भइरहेछ के। दुर्गेश थापा जाँदा पनि तपाईँको दुर्गेश थापाको जुन सेलिब्रिटी क्रेज छ, तपाईँको दुर्गममा जाँदा पनि उनको मास त्यति नै धेरै हुन्छ भनौँ न। उनले गीत गाउँदाखेरि त्यहाँ नाच्ने, चिच्याउने, कराउने मान्छेहरू त्यत्तिकै हुन्छन्। त्यस्तै गरी अब बालेन शाहको सेलिब्रिटी क्रेजको पछाडि चाहिँ मान्छेहरू मोहित छन्, तर उनलाई भोट हाल्छन् कि हाल्दैनन् भन्ने कुरा चाहिँ डाउट लाग्यो। किनभने काङ्ग्रेसको झन्डा बोकेका युवाहरू पनि बालेन दा हाई हाई त गरिरहेछन्। अब उनी जहाँ गएका छन् हेर्न आउने मान्छेहरू त बालेन्सको सेलिब्रिटी क्रेज, सेलिब्रिटी छवि पनि हेर्न आएका हुन् नि त। त्यो त निर्वाचन क्षेत्रको संरचना अनुसार हुन्छ। चितवन र झापामा त्यही फरक हुनेछ कि झापा राजनीतिक सचेत क्रान्तिकारी ठाउँ हो। चितवनमा मैले गाली गरेको होइन, चितवन अलिक लाटो मतदाताहरू भएको बकिनी भावुक 77 जिल्लाका मतदाता थुप्रिएको ठाउँ हुनाले चितवनले मिस्टेक गर्यो। तर चितवनले नि प्रश्न गर्यो है, हिजो एकजनाले त प्रश्न गर्दै थिए, हामी तेस्रो चोटि नै फेरि चिताएर त पठाउँला, उहाँले शपथै लिन नपाइकन उहाँ निलम्बनमा पर्नुभयो भने फेरि देशलाई घाटा लाग्छ भनेर एकजनाले प्रश्न गर्नुभएको। तेरिका त्यति मात्रै। एकजना भाइले त कतिसम्म भन्न भ्याएछन् भने जसरी अब त्यो भाषा अलिकति तुच्छ होला, अलि रफ होला, भनाइको मतलब पहिला गएकी श्रीमती घरमा आई भने उसलाई सत्कार गरिँदैन, भित्राइँदैन। त्यसै गरी रवि लामिछानेले नागरिकता त्यागेर अमेरिकामा पहिला गएको थिए। होइन, पहिलो गएको श्रीमतीलाई पनि अपनाउनु त सकिन्छ होला होइन बाध्यताले, तर सर्वस्व सुम्पिन चाहिँ सकिँदैन, देशै सुम्पिन सकिँदैन। त्यसो भनेर त्यो भाइले स्पष्ट गरेको छ। तपाईँलाई म यहाँ एउटा सायद भिडियो नै होला, एउटा सानो भिडियो क्लिप तपाईँलाई देखाउन चाहन्छु। यहाँ मान्छे धेरै सचेत भइसकेका छन्। अब भ्रम र भुल भुलैयाको रफु चक्करमा जाँदैनन्। त्यो कतातिर होला, म तपाईँलाई देखाइदिउँला। होइन, हेरेका छन्, धेरै मान्छेले हेरिसकेका छन्, त्यो हेरिसकेका छन् होइन। अब म तपाईँलाई त्यो हामीले फेरि भविष्यमा यो प्रमाण खोइ भन्लान् भनेर अलिकति अप्रासङ्गिक भयो। हाम्रो सृजना वागले बहिनीले राख्नु भएको रहेछ त्यो गाडी सम्बन्धी, म तपाईँलाई देखाउन चाहन्छु। फेरि पछि त यिनीहरूले केसम्म भन्छन् भने हामीले नबोलेको कुरा चाहिँ तपाईँले कसरी ल्याउनु भनिदिन पनि सक्छन् क्या। अब एआई पनि भन्दा रहेछन्, तर एआई सेआई केही होइन, उनले भाषणै गरेका छन्। के भनेका छन् एकचोटि हामीले हेरौँ। अब यहाँ अच्युतम लामिछानेको यो भाषण हो। अमेरिका
अमेरिकाले दक्षिण कोरियालाई गाईको मासु दिन्छ, त्यो कति लाख टनमा त्यो उसले चाहिँ यति हजार टन यति लाख टन भनेर उसले साइन गरेको छ। र दक्षिण कोरियाले गाडी यति हजार, एक वर्षमा यति हजार अथवा यति लाख गाडी भनेर कसलाई दिन्छ त? अमेरिकालाई दिन्छ। त्यहाँ उहाँहरूको पैसाको लेनदेनको कारोबार हुँदैन, भए पनि कमै मात्रामा हुन्छ। धेरै उहाँहरूको साटासाट प्रणाली हुन्छ। अनि यो साटासाट प्रणालीमा जब उहाँको चाहिँ गाईको मासु यति लिनै पर्ने भन्ने बाध्यता छ, त्यो नलिने भने लिएर गए पनि दक्षिण कोरिया निवासीहरूले उहाँहरूले त्यहाँका जनताले नखाए पनि त्यो लिनै पर्छ। र उसले चाहिँ यति गाडी लिनै पर्छ, बिक्री होस् नहोस् कतिमा दिने त उसको कुरो हो। त्यो अलिक सस्तो गाईको मासु पनि अलिक कम मूल्य, गाडी पनि तपाईँ हामीले पाउने भन्दा कम मूल्यमा उसले अमेरिकालाई दिन्छ। यसरी उहाँहरूको व्यापार अहिले चलेर दक्षिण कोरिया सबैभन्दा, अनि तपाईँ हामीले चढे कुनै गाडीहरू चढ्छौँ भने पनि अहिले मोटरसाइकल बाहेक अमेरिकाले दक्षिण भनेपछि हामी धनी हुन गाईको मासु आयात निर्यातको कारोबार धन्दा गर्नुपर्छ भन्ने घटिया कुरा यिनले सोचेका रहेछन्। पैसाभन्दा धेरै ठुलो कुरो हाम्रो राष्ट्रिय स्वाभिमान हो। धनी त हामी होला, तर नचाहिदो काम गरेर होइन, राम्रो असल काम गरेर धनी हुन सक्छौँ। र अर्को कुरा चाहिँ के देखियो अस्ति, साँच्ची ती डनगिरी गर्ने त्यो गाईको मासु मटनको रूपमा खान पाउनुपर्छ भन्ने के भनेछन् थाहा छ? तिनको स्पष्टीकरण सुन्नुहोस्। होइन, त्यसो त नेपालमा ठुला मान्छे राजा महाराजाहरूले खोलेकै सोल्टी होटलमा गाईको मासु पाइन्छ, बिफ आइटम पाइन्छ भनेर कुतर्क गरेछन्। ए बाबा, त्यो कुतर्कको आधारमा गाईको मासु बिक्री गर्नुपर्छ भन्ने वाहियात कुरा गर्ने हो। अनि हामी अलिकति मूल प्रसङ्गमा जाँदै थियौँ। सर, यस्तो हुन्छ, यो मतदाता शिक्षा चाहिँ इलेक्सन एजुकेसन बढेको छ। मैले देखेँ, अब जसरी पहिला गएको श्रीमतीमा ससम्मान घरमा धर्मपत्नीको रूपमा भित्राउन र अधिकार दिन सकिँदैन भन्नुभयो, सकिँदैन। त्यसै गरी रवि लामिछाने अमेरिका पहिला गइसकेका मान्छेलाई नेपाल ल्याएर प्रधानमन्त्री बनाउन सकिँदैन भनेर मुखैमा अगाडि नै भनिदिनु भएछ। यो दुईवटा कुरा रहेछ सर। पपुलिजमको हावाले कहिलेकाहीँ अनर्थ किसिमको सुनामी ल्याएर तस रस मत बनाउन सक्छ। कहिलेकाहीँ चाहिँ पपुलिजमको हावा खुस्किन्छ। मिलन लिम्बूको पपुलिजम, मिलन लिम्बूको सेलिब्रेटी स्टारडम पनि चर्कै थियो, तर जमानत जोगाउन सकेनन्। डकेन्द्र सिंह थेगिम पछि आए, चुनाव त स्वाङले जिते। त्यस्ता अनगिन्ती उदाहरण छन्। अब भारतमै पनि केजरीवालदेखि खेसरीलालसम्मको सेलिब्रेटी स्टारडमको हावा खुस्किँदै गएको तपाईँले देख्नुभयो। खेसरीलाल भने त नेपालमा पनि आएर कन्सर्ट गरेका थिए, त्यहाँ बवन्डर पनि भएको थियो। खेसरीवाल अनि त्यसपछि खेसरीलाल अनि अहिले को भन्नुभयो, एकजना एकदमै भारतमा ठुलो ख्याति कमाएको, पछि चुनाव सर्रकै हारेको, के अरे त्यो व्यक्तिको नाम भन्दै हुनुहुन्थ्यो नि तपाईँ अहिले, के सिंह बिर्सेँ मैले, पवन सिंह भन्नुभयो होइन, के अरे प्रशान्त किशोर। प्रशान्त किशोर हो। प्रशान्त किशोर चाहिँ तपाईँको बिजेपीको पनि इलेक्सन स्ट्राटेजिस्ट होइन, मलाई थाहा छ उनको विषयमा, मलाई दिमागमा नाम मात्रै राहुल गान्धीको पनि इलेक्सन स्ट्राटेजिस्टको रूपमा काम गरिसके, ममता बेनर्जीको होइन, स्ट्राटेजिक प्लान बनाउने मान्छे हुन्। अचुक प्लान बनाउँथे, उनले बनाएको प्लान खेर जाँदैन थियो भनेको, पछि आफै चुनावमा हावा खाए, जमानतै जोगाउन सकेनन्। त्यस्तै अर्को पात्र कन्हैया कुमार जेएनयूको सोभियो सभापति, त्यहाँ वामपन्थी प्रभाव, र उनले सोभियो सभापति जितेपछि उनले मोदीलाई च्यालेन्ज गरे र यति प्रसिद्धि कमाए कि नेपालको गगन थापा जस्तो उनको त्यहाँ हाई हुन थाल्यो। उनको भाषण खोजी हेर्थेँ म, भाषण खोजी हेरिन्थ्यो। हो, तर त्यो डेन्टिङ पेन्टिङ गरेको अनि कागुवा मयूरको पाक भिराएको धेरै दिन त टिक्दैन। जब उनी वामपन्थी पार्टीबाट चुनावमा हावा खाए, त्यसपछि उनी महत्त्वकाङ्क्षी भएर राहुल गान्धीसँग हिमचिम बढाएर काङ्ग्रेसमा हाम फाले, अस्ति चुनाव लडे, बिजोग हो। मान्छेले बरु वामपन्थी हुँदा उनको ओरिजिनालिटी थियो, त्यसलाई विश्वास गरे। जब यो मान्छे दल बदल हो, जब चारतिर नाच्छ अवसरको लागि भन्ने भयो, भारतमा हावा खुस्काइदिए। त्योभन्दा पनि अमिताभ बच्चनले हेमावती नन्दन बहुगुणा हराए, बफर स्क्यान्डल आएर उनको राजनीति सिद्धियो, आई एम नट फिट फर पोलिटिक्स भनेर पश्चाताप गरे। अर्को एउटा उदाहरण छ, त्यो पनि क्षेत्रअनुसार हुन्छ। अमिताभ बच्चनभन्दा कम सेलिब्रेटी स्टारडम थिएन राजेश खन्ना। एलके आडवाणी विरुद्ध भारी पर्छन् भन्ने धेरैलाई लाग्यो। निकट अतीतमा अमिताभ बच्चनको उदाहरण थियो। राजेश खन्नाले 8,000 हो कि 9,000 मतले एलके आडवाणीसँग पराजित हुनु पर्यो। एलके आडवाणी राजेश खन्नासँग हारिएला भन्ने डरले दुईवटा निर्वाचन क्षेत्रमा उठेका थिए, तर दुईटैमा जिते। राजेश खन्नाले त्यहाँ चुनाव हारे
भनेपछि एउटा कुरो तपाईँले के थाहा पाउनुपर्छ भने भलै पछि स्टारकै भिडन्त भयो। राजेश खन्ना 6 महिनापछि भएको दोस्रो उपनिर्वाचनमा शत्रुघ्न सिन्हालाई परास्त गरेर आफै सांसद भए, त्यो बेग्लै कुरा हो। तर राजेश खन्नालाई लालकृष्ण आडवाणीले जिते नि त। त्यसै गरी बालेन शाह पोलिटिसियन होइनन्, उनको स्टारडम होला। अब सबभन्दा समस्या के रहेछ भने सेलिब्रिटी स्टारडमको आधारमा वा पब्लिसिटीको आधारमा वा पोलिटिकल ग्ल्यामरको आधारमा चुनाव जित्ने यो परिपाटी भयो भने नेपालमा पनि जेलेन्स्की जन्मिन्छ। तपाईँलाई थाहा छ भ्लादिमिर जेलेन्स्की सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदायो, भरे यति हाई भयो कि पर्दामा ऊ राष्ट्रपतिको पदमा निर्वाचित भएको देखाइएको थियो। साँच्चै नै ऊ राष्ट्रपति पदमा त्यही पार्टी गठन गरेर आयो। अहिले त्यो देशको जनता खुनको आँसु बगाउँदैछन् भन्नाले नेपालमा पनि तिल्के मिल्के झिल्के नक्कली झक्कली मान्छे आएर राजनीतिमा चाहिने जुन गहनता हो, जुन इतिहास चेत हो, जुन एजेन्डा वाइज गतिविधिहरू हुन्, जुन ढङ्गको मान्छेले गर्ने योगदान छ, राजनीतिकमा गम्भीरता चाहिन्छ, मिसन चाहिन्छ, भिजन चाहिन्छ, उसमा राजनीतिक सोच हुनुपर्छ, प्रणालीप्रतिको एउटा दर्मिलो आत्मविश्वास हुनुपर्छ। यो सब नभएको झिल्के कतै केही नलाएर अब राजनीतिकमा रमाइलो गरौँ भनेर आएकाहरूदेखि होसियार हुनुपर्छ। अब त्यही भएर टपरटुइयाँ भएपछि हुन त वर्ग चरित्र देखाएको। अब कसैको स्ट्याचु अगाडि शालिका अगाडि जाँदा पनि माला फुत्त फ्याँकिदिँदा रहेछन्। तपाईँले देखिहाल्नु गजेन्द्र नारायण सिंहको शालिका अगाडि पुगे। गजेन्द्र नारायण सिंह भनेको चाहिँ पहिला काङ्ग्रेसबाट राजनीति सुरु गरे पनि वेदानन्द झाबाट प्रभावित भएर मधेसी राजनीति गरेर उनी सद्भावना पार्टीको लिडर बने, पछि बिते होइन। अब त्यो गजेन्द्र नारायण सिंहको इज्जत गर्छन् मधेसीहरूले, तराई मुलका मान्छेले। त्यो शालिक अगाडि बाबु साहेब पल्टिएर एउटा संस्कार हुन्छ नि, तपाईँले पैसा दिने अथवा खाना दिने, माला चढाउने हरेकको आफ्नो संस्कार छ भनेपछि माला चढाउनको लागि मान्छे के गर्छ, श्रद्धाले पहिला शालिका अगाडि झुक्छ, मौन रहन्छ र श्रद्धाको फुलहरू हारहरू चढाउँछ। फ्यानलाई दिएको भन्दैछन् फेरि अब ग्याङले होइन, शालिका अगाडि गएर फुत्त माला फ्याँक्ने के हो त। अनि अर्को कुरो तपाईँलाई म वर्षौँ अगाडि अमिताभ बच्चनको एउटा फिल्मको सिन सम्झाउँछु। अमिताभ बच्चन बुट पालिस गर्ने एउटा सानो केटो हुन्छ होइन, यो किशोर हुन्छ। एकजना एम्बेसडर गाडी लिएर आउने महाधनाढ्य उनको अगाडि जुत्ता तेर्साउँदै भन्छ बुट पालिस गरौँ भन्छ, उसले पालिस गर्छ। अनि पैसा त्यतिखेर अब सिक्कामा चल्थ्यो होइन, अब 1-2 रुपियाँ कति थियो, त्यो ढ्याक फ्याँकिदिन्छ सिक्का। उसले के भन्छ, म फ्याँकेको पैसा लिन्न भन्छ, मलाई मेरो पनि इज्जत छ, मलाई हातमा देऊ भन्छ के। भनेपछि फ्याँकेका चिजहरू, फ्याँकेको मालाको अर्थ हुन्छ जसले फ्याँकोस् न, त्यो त अपमान हो। त्यो दृश्य देखेपछि बालेन शाह त्यहाँ ओर्लिएर श्रद्धाले झुक्नु पर्दैन, यस्तो गर्नु हुँदैन भन्नु पर्दैन, केही छैन। हेर्नु संस्कृति, संस्कार, चलन, आचरण केही छैन भनेर के भने गगन थापा त्यहाँ हार्लान् जस्तो देखियो बालेन शाहको क्रेजले गर्दाखेरि। तपाईँले देख्नुभयो होइन, आजै हो क्या अरे बालेन शाह सर्लाही 4 मा पुगेका छन् होइन। अब त्यहाँ उनको हाई देख्दाखेरि गगन थापा त चलिनाङ्गै होला जस्तो होला। होइन, बिचरा अमरेशलाई आत्महत्याबाट बचाउन सकिन्छ कि भनेर हतार गएछन् होइन। होइन, त्यो त बालेन हारे पो अमरेशले आत्महत्या गर्ने हो त, अमरेश आफै हारेर त के होइन। अमरेशले आफूले पनि भनेको छ, तपाईँलाई मैले अस्ति नै भिडियो सो गरेको छु, अमरेश आफैले पनि ऊ हार्यो भने आत्महत्या गर्छ अरे के, उसले जित्नै पर्छ अरे। बालेनको मात्र होइन, सत्य धरधरमा मैले रियल कुरो गर्दैछु। अब भनेपछि गगन त नजित्ने भयो। भनेपछि गगनलाई के अरे बालेनलाई आत्महत्याबाट बचाउन यहाँ पनि आएर त्यही भनिरहेछन् रे त। हरेक नेता कहाँ गएर मैले आत्महत्याको शर्त राखिसकेका छु, मलाई जोगाउनु पर्यो, गगनलाई हराउनु पर्यो भनेर प्रचण्ड कहाँ देउसी भैलो खेल्न पुगेछन्, देउवा कहाँ गएछन्, अनेक गरिरहेछन्। र एउटा कुरो चाहिँ के भने त्यहाँ गगन पनि हार्न सक्छन् अनि अमरेश पनि हार्न सक्छन्। शिवपूजन रायको छोरोले जित निकाल्न सक्छन्। एमालेको तर्फबाट एउटा नौजवान युवक अहिले चुनावी मैदानमा ओरिएका छन्। उनी नन टेस्टेड मान्छे हुन्, उनी टेस्टेड एन्ड फेल्ड होइनन् यिनीहरू जस्तो। एमालेबाट हो शिवपूजन यादव, हो शिवपूजन यादवको छोरो एमालेबाट हो, उठ्नु भएको छ। उहाँको पब्लिक क्रेज राम्रो छ, उहाँले जित्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ के रहेछ भने तपाईँको यो चुनावी दक्षिणी वायु अथवा पश्चिमी वायु जोडले झापामा बढ्यो।
अब झापामा त हिजो एउटा रिपोर्ट आयो, त्यहाँ त रवि लामिछानेको एकजना मान्छे पनि छैनन् चुनावी क्याम्पेनमा, त्यहाँ सम्पर्क कार्यालयमा रवि लामिछानेको फोटो पनि छैन। भनेपछि रवि लामिछानेलाई एक्लै आएर बालेन शाहले पार्टी लगभग कब्जा गर्ने या कब्जा गर्न असफल भए रवि लामिछानेलाई धोका दिनेमा छन्। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मैले के देखेँ भने यो मेसोबा गगन थापालाई साह्रो गाह्रो पर्ला भनेर मद्दत गर्न चाहने अन्तर्राष्ट्रिय शक्ति केन्द्र कुन होला भनेर सोच्दा वेस्टर्न हो भनौँ भने वेस्टर्नको सबभन्दा राम्रो प्रभाव अहिले रासोपामा देखियो। हेर्नुहोस् है, अब इन्डियनको सद्भावना अहिले हुनसक्छ गगनमा, किनभने मैले यसो विचार गर्छु गगन थापा इन्डियन लबीको त होइन, तर यो अमरेश कुमार सिंह चाहिँ बोर्डरमै लगेपछि त हो यो अमरेश कुमार सिंह श्याम शरण स्कुलिङको मान्छे, श्याम शरणलाई इन्डियनहरूले अहिले ब्लक गरेको छ एक हिसाबले भन्दा, यो चाहिँ राहुल गान्धीको मान्छे हो भनेर। त्यही मेसोमा इन्डिया दूतावासले दानापानी बन्द गरिदिएको छ अमरेशलाई, अहिले हेट गर्छ इन्डियनले। त्यसकारण पहिला त खबरीलाल हुन्, उतैका मान्छे हुन्, सब कुछ उसको लागि ठिकठाक चल्दै थियो, अहिले गाह्रो छ। र चुनावको कुरा यसै भन्न सकिँदैन। अब आज यदि ल है यो राज सर, तपाईँ हामीले इन्टरभ्यू गरिरहेछौँ, आज सर्वोच्च अदालतले पेशी तोक्यो भने सम्झिनुपर्छ बालेन शाह पनि हार्दैछन्। इन्टेलिजेन्स रिपोर्ट त्यो छ, हामीले सोच्नुपर्छ यो, किनभने अदालतले पेशी तोक्नु भने त संवैधानिक इजलासबाट छिटोभन्दा छिटो फैसला आउनु, एमिकस क्युरी पनि अब राख्दैन होला भन्नाले बहस गर्न त 7-10 दिनमा भ्याइहाल्छ, त्यसपछि संवैधानिक इजलासले फैसला सुनाउँछ। आज 28 गते होइन त, आज साधारण तारिक होइन, पेशी तोकिन सक्छ भन्ने मेरो परिपक्व सूचना छ। होइन, अनि उसको आयोगको रिपोर्ट नै तपाईँको चुनाव पछाडिलाई सारिसक्यो, आयोगकै म्याद बढाइसक्यो भने पछाडि कार्की आयोगको त्यो त यस्तो हो, कार्की आयोगको गठन भनेको यो सुशीला कार्कीको बेकामको काम रहेछ। किनभने कार्कीले कार्की आयोग गठन किन गर्न लगाएकी रहेछन् भन्ने कुरोको कुनै औचित्यता नै पुष्टि भएन। अब आन्दोलनको दोषीलाई कारवाही गरौँ, आफै जेल जाने खतरा भयो। हेर्नुहोस् है, प्रतिवेदनै नआउने भयो या त। अनि यो सरकार विघटन भयो भने शाही आयोग जस्तो भएर त्यो शाही आयोग राजाको आदेशमा गठन गरिएको थियो, सर्वोच्च अदालतको एक झड्काले खारेज भयो। यो कार्की आयोगको वैधतामाथि पनि त अदालतमा ऊ छ नि त, रिट छ नि त। वैधतामाथि पनि वैधतामाथि छैन त, त्यसको बारेमा विचाराधीन मुद्दा छ। यो आयोगले किन पनि प्रतिवेदन दिँदैन, वा प्रतिवेदन दिए पनि उही पुरानै रायमाझी आयोग वा तपाईँको मल्लिक आयोगको प्रतिवेदन 46 सालको मल्लिक आयोग वा पछि 62को आन्दोलनपछिको रायमाझी आयोगको प्रतिवेदनमा जसरी डस्टबिनमा थन्काइयो नि, अहिले के भएको छ अरे भने अब सबैजना नर्क जाने भएपछि अनि किन चाहिँ उ गर्ने, त्यहाँ सुशीला कार्कीको पनि भिडियोमाथि छानबिन गर्नु पर्ला होइन, यिनीहरूलाई छोड्नु हुँदैन त्यत्तिकै भने। बालेन शाह पर्ने भए रवि लामिछाने जेल तोडेका छन्, नक्कली पत्र कृत्य पत्रको आधारमा बाहिर आएको हुनाले केही दर्जन मान्छेको ज्यान गएको छ, चोरी भएको छ, अपराधी बाहिर आएको छ भन्ने बित्तिकै बस्नेवाला कोही रहन्छ भनेपछि आफै नक्कली पत्र पो हो, नक्कली हो। कसरी सक्कली हुन्छ त? गृह सचिवको त्यहाँ सिग्नेचरै नक्कली छ। अब दुईटा अनि मैले नबुझेको कुरा के त्यो रवि लामिछाने बयान दिन जाँदा त एउटा पत्रिकाले बयानमा के भन्यो भनेर लेखाएको थियो, अनि यत्रो प्रतिवेदन तयार त भइसक्यो होला, त्यो प्रतिवेदनको अन्त भए त आउँथ्यो, फेरि अहिले चाहिँ किन आउँदैन? यस्तो हो, प्रतिवेदन लेख्नको लागि जाहिर खानेहरूले प्रतिवेदन लेख्दै गर्छन्, त्यहाँ जे असाइनमेन्ट दिएको छ त्यो पुरा गर्नु पर्ला। तर त्यो आयोगमा विज्ञानराज शर्मा जस्तो एउटा आफ्नो कन्साइनले जज गरेको कुरामा अडान लिने व्यक्ति पनि त हुनुहुन्छ, पूर्व अतिरिक्त महानिरीक्षक, वा लोकतान्त्रिक सोचकै हो, सबै गौरीबहादुर कार्की हुँदैनन्। अब यो आयोगको प्रतिवेदन किन पनि तयार पार्न जरुरी छ भन्ने सोचियो भने त्यतिखेर यो आयोग बनाएको छ नभने भए यो सरकारलाई बालुवाटारबाट खेदिहाल्थे नि। खोइ केही गरेनौ, तिमीहरूले केही पनि गरेनौ, न भ्रष्टाचार विरुद्ध आयोग बनाउँछौ न केही बनाउँछौ भन्दा तत्काल जनताको आक्रोशमा मत्थर बनाउनु मात्रै यो आयोग गठन गरे रहेछ। हेर्नुहोस् है, जब यो आयोगको प्रतिवेदनै चुनाव पछि आउने भन्ने बित्तिकै यसको के अर्थ भयो? होइन, अनि यस्तो के मैले गलत मान्छेलाई भोट हालेछु भने के गर्ने? यो आयोगको प्रतिवेदन नआइकन चुनाव भयो भने त मैले त हत्यारा भनिएकालाई भोट हाल्न सक्छु, देश जलाउने भनिएकालाई भोट हाल्न सक्छु, त्यो आयोगले दोषी किटान गरिएका व्यक्तिलाई मैले भोट हालेछु भने मेरो भोट मैले फिर्ता माग्न सक्छु। अनि यो आयोगले दोषी किटान गरेको व्यक्तिलाई मैले भोट हालेको रहेछु भने
मैले मेरो भोट फिर्ता माग्न सक्छु? होइन, यो आयोगले जे गर्न खोजे त्यो कुरो उल्टो भएछ के। सुशीला कार्कीले र गौरीबहादुर कार्कीलाई जुन टास्क सुशीलाले दिनुभएको थियो त्यो एउटा प्रि अकुपाइड माइन्डमा सुरुमै केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यू लगायतका व्यक्तिलाई दोषी किटान गरेको आग्रहको आधारमा प्रतिवेदन लेख्न उहाँले लगाउनु भयो। सुरुमै एउटा आग्रह थोपरियो अनुसन्धान नगरिकन। गौरीबहादुर कार्कीजी पनि आफ्नो निष्पक्षता गुमाइसकेको, जेनजीको नाउँमा अब सुशीला कार्कीको पक्षमा खोलेको, जेनजीवालाको पक्षमा खोलेको तटस्थता गुमाएको व्यक्ति हुनुहुन्थ्यो। उहाँबाट निष्पक्ष छानबिनको आशै गर्न सकिँदैन। भव्य न्यायाधीश हुँदा उहाँले केही गतिमा निर्णय गर्नुभएको छ, त्यो बेग्लै कुरा हो। पछिल्लो समय उहाँ प्रभावमा हुनुहुन्छ। त्यसकारण यो आयोगले केपी शर्मा ओलीज्यू, रमेश लेखकलाई शब्दमा त दोषी देखाउन सक्ला, किनभने उनीहरूको नियतै यही छ। तर यो आयोगले फेरि बालेन्सा, रवि, इभन सुशीला कार्कीलाई पनि जोगाउन नसक्ने भयो, किनभने तथ्यहरू त उहाँको खिलाफमा छन्, प्रमाणहरू उहाँको खिलाफमा छन्। त्यसकारण उल्टो के भइदियो भने आयोगले जसलाई बचाउन खोज्या तिनीहरू चाहिँ दण्ड सजायको भागीदार हुने खतरा भयो। फाइनल रिपोर्ट आउँदा जसलाई दण्डित गर्न खोजिएको त्यसको आदेशै छैन। प्रमाणको रूपमा आउनुपर्छ जस्तो प्रधानमन्त्री कार्यालयबाट केपी शर्मा ओलीज्यूले टेलिफोन गरेर जनता मार भनेर त भने होइन। अहिले सबै तथ्य देखिया छ। उहाँलाई नै अन्जान राखेर, उहाँलाई नै कम्युनिकेसन ग्याप गरेर, उहाँको कुनै आदेश पनि होइन, केही पनि होइन, केपी शर्मा ओलीज्यूलाई बदनाम गरेर एउटा राष्ट्रवादी कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारी गर्ने राष्ट्रवादी सरकार गिराउन यो हत्याको नाटक गरिएको रहेछ। त्यसकारण यो आयोगको प्रतिवेदनको आधारमा केपी शर्मा ओलीज्यूलाई केही पनि नहुने भयो, रमेश लेखक सम्मलाई पनि नछुने भयो। अब आइजीले त स्पष्ट रूपमा भन्नुभएको थियो नि, सरकारले हाम्रो आदेश दिएको छैन गोली हान्न भनेर। भन्ने बित्तिकै यिनीहरूको आयोग यिनीहरू विरुद्ध नै प्रत्युत्पादक हुने भयो। शिकारी खोदिया शिकार हो गए, आफूले खनेको खाडलमा आफै खस्ने अवस्था भएपछि यिनीहरू त्यो आफैलाई बुमर्याङ हुन सक्ने, आफ्नै फाँसीको फन्दा बन्न सक्ने त्यो प्रतिवेदन सकेसम्म सार्वजनिक नगर्ने पक्षमा छन्। सार्वजनिक भयो भने पनि यसो झारा तिर्ने जस्तो अब कुनै औचित्यताविहीन ढङ्गले ल्याउँदैछन्। र म यो सन्दर्भमा चाहिँ मलाई कालिदासको याद आउँछ क्या। तपाईँले अलिकति ध्यान दिएर सुन्नुहोस्, हाम्रो गहन इन्टरभ्यू हुन्छ। संस्कृतका महाकवि कालिदास ईस्वी सम्वत 400मा जन्मिएको विश्वास गरिन्छ। उनको शाकुन्तल, मेघदूत जस्ता विश्वप्रसिद्ध कृतिहरूलाई लिएर टी.एस. इलियट, गेटे जस्ता विश्वप्रसिद्ध कविहरू समेत आश्चर्यचकित भएको छन् र विश्वका धेरै भाषामा शाकुन्तल अनुवाद भएको छ। यो मेघदूत जस्तो, शाकुन्तल जस्तो महान कृति लेख्ने कालिदास सुरुमा मूर्ख थिए। तपाईँलाई थाहा छ कालिदासको मूर्खताको दहन कहाँसम्म भयो? फट्याइ अहिले मात्र होइन, त्यो युगमा पनि हुँदो रहेछ। भएछ के भने परम सुन्दरी राजकुमारीले एउटा शर्त राखी चाहिँ आफ्नो पितासँग, म संस्कृतको पण्डितनी हुँ, महाविद्वान भएँ, मलाई शास्त्रमा हराउन सक्ने विद्वानसँग मात्रै म विवाह गर्छु, होइन भने कुमारी बस्छु भनिन्। अब पिताले छोरीको जिद्दीको अगाडि हार्नु पर्यो। अनि उनले आफ्नो राज्यभरिका महापण्डितहरू, युवक पण्डितहरूलाई बोलाएर आफ्नो छोरीसँग शास्त्रास्त्र लाइभ गर्न लगाए। त्यतिखेर भिडियो खिच्ने कुरो थिएन, फोटो थिएन, केही पनि थिएन, एउटा श्रुति परम्पराको कुरो म गर्दैछु। अनि त्यहाँ चाहिँ महाविद्वानहरू गए, कसैले पनि त्यो युवतीलाई हराउन नसकेपछि उनले विवाह गरिनन्। अब उनी एक हिसाबले निराश पनि थिइन्, आफू जतिको विद्वान पण्डित पाइन भनेर। अनि त्यो के हुँदो रहेछ भने आफ्नो विद्वत्तामा बहुत घमण्ड भएका पण्डितहरूले एउटा गोप्य भेला गरेछन् र के भनेछन् भने हामी यस्तो मूर्खको तलास गरौँ जसले मूर्खताको बलमा त्यो सुन्दरीलाई झुक्क्याउन सकोस् र त्योसँग त्यसको बिहा होस्। अनि त्यसपछि एउटा मूर्खसँग विवाह गरेपछि मात्रै त्यो राजकुमारीको घमण्ड तोडिन्छ भनेर मूर्ख खोज्दै हिँडेछन्। खोज्दै हिँडेको अनेक किसिमका मूर्खहरूको बिचमा पुग्दा पनि मूर्खताप्रति, त्यो मूर्खहरूको मूर्खताप्रति उनीहरू सन्तुष्ट भएनन्। यसो हेरेको त एउटा मूर्ख रुख चढाए रहेछ, आफै चढेको फेद ढाल्दो रहेछ क्या। यो मूर्खता नगर भनेपछि अनि ऊ आयो, एकदम मूर्ख थियो, हान्ने राँगो जस्तो बलियो थियो। लो तिमीले एउटा काम गर्नु पर्यो। भनेपछि उनीहरूको मूर्खको खोजीको तलास त्यहीँ टुङ्गियो। मूर्खको तलास टुङ्गिएपछि उनीहरूले के भन्यो भने तिमीले बिहा गरेका छौ? छैन। तिमीलाई अद्भुत सुन्दरी पैसा सहितको राजकुमारी मिलाइदिन्छौ, तर तिमीले हामीले भने मान्नुपर्छ भनेछ। के हो भनेर उसले सोध्यो। तिमीले मात्र इसारा गर्नु, मुन्टो हल्लाउनु, नबोल्दा कुनै पनि मान्छेको शक्ति देखिन्छ, बोलेपछि शक्ति क्षण हुन्छ।
तिमी नबोल्नु, हामी तिमीलाई जहाँ लान्छौँ तिमी आनन्दसँग बस्नु भन्यो। हुन्छ भन्यो। भनिसकेपछि उसलाई नुहाई धुवाई गरेर चट्ट अत्तर सत्तर छर्किएर कपाल काट्न लगाएर राम्रो बनाएर दारी काटेर राजाको भारी सभामा लग्यो। अब शास्त्रास्त्र चल्यो। अनि सुन्दरीले यसरी एउटा औँला यसरी देखाइछन्। सुन्दरीलाई के भनियो भने यो महाविद्वान हो, मौनता नै यसको विद्वत्ताको परिचय हो, यो बोल्दैन, तिम्रो सबै प्रश्नको जवाफ चाहिँ यसले इसाराले दिन्छ, त्यसको व्याख्या हामी गरिदिन्छौँ भने। यो पृथ्वीकै सबभन्दा विद्वान भनेर उनीहरूले मूर्ख कालिदासलाई राजाको सभामा लगे। अब धेरै लामो छ, एउटा मात्रै उदाहरण दिन्छु। यसरी उसले औँलो ठडाई उसले के भनेकी रहेछ भने प्रश्न सोध्नुपर्छ। राजाको काममा चित्त बुझेन भने पनि जनताले औँलो ठडाउनु पर्छ भनेर इसारा गरेकी। त्यसको जवाफ उसले दिनु पऱ्यो नि। अब मौनतामै दिनु पऱ्यो। उसले यसो गरेछ, मुठी यता यसो विद्वानतिर हेऱ्यो। विद्वानहरूले उसलाई इसारा गरेका थिए अरे के, तँलाई जब प्रश्न सोधिन्छ हामीतिर हेर्नु, हामी दर्शक दीर्घामा हुन्छ, हामी केही सङ्केत गर्छौँ भनेछन्। भने रहेछ त्यो राजकुमारीको सेखी झार्न गएका विद्वानहरूले। अनि उसले यसो गरेपछि यसो हेऱ्यो, उसले कालिदासले हेरेको एउटाले यसो गर्यो। अनि उसले पनि मुठी ठडायो। अनि त्यसपछि त्यही विद्वान उभिएर के भन्यो, उहाँको भनाइको अर्थ के हो भने कहिलेकाहीँ विवेकका कुराहरू भन्दा पनि इँटको जवाफ पत्थरले दिनुपर्छ। औँलो ठडाउने मात्रै होइन, मुठी पनि उठाउनुपर्छ, मुठी पनि कस्नुपर्छ भनेपछि त जवाफ त राम्रै गयो नि। यसरी दुई चारवटा इसाराको राम्रो जवाब दिएपछि राजकुमारी पग्लिन्। ओहो, महाविद्वानसँग मेरो विवाह हुने भयो भनेर उनले शास्त्रास्त्रमा हारिन्। त्यसपछि विवाह हो। विवाहको पहिलो रातै यो मूर्ख हो भन्ने उनले पत्ता लगाइहालिन्। एउटा संस्कृतको शोकमा संवाद गर्न खोजेको उसलाई आएन। त्यसपछि उनले के भनिन् भने मेरो वैदिक परम्पराअनुसार अग्निलाई साक्षी राखेर तिमीसँग विवाह हो। अब यो विवाह तोडिँदैन, तर मैले अर्को विवाह गर्नु हुँदैन, तर तिमी मेरो श्रीमान हुन लायक छैनौ भन्ने बित्तिकै उसले एउटा प्रतिज्ञा गरेछन् कालिदासले, जबसम्म तिमीलाई शास्त्रास्त्रमा हराउन सक्दिनँ तबसम्म म तिम्रो दैलो फर्केर पनि आउन्न भनेपछि त्यो इख र प्रतिज्ञाले गर्दा उनी वर्षौँसम्म तपस्वी भए, संस्कृत भाषाका महाविद्वान भए। उनको कृति संसारभरि फैलिन लाएर एक दिन उनी आए र उनीहरूको दाम्पत्य जीवन राम्रो भयो। राजकुमारीले पनि उनको प्रसिद्धि थाहा पाइसकेका थियो। हो, के बालन शाह जस्तो मूर्ख चेतना भएका, रवि लामिछाने जस्तो घटिया चेतना भएका मान्छे राजनीतिक मैदानमा मूर्खै भएर छिरेर पछि बोधिसत्व प्राप्त भएर बौद्धिक होलान्। यो युगको कालिदास होलान्। जालिदास हुन सक्छन्, अर्कालाई रुख चढाएर फेद ढाल्ने, तर कालिदास हुन सक्दैनन्। भनाइको मतलब के हो भने अहिले जुन ढङ्गले जनता झुक्याउने तामझाम तिकडम जुन गरिएको छ, अब हेर्नु त एउटा केटो अस्ति भर्खर थियो, के भन्थ्यो हामी शान्तिका परेवा उडाउँछौँ, बालन शाहले खतम गरौँ भनेको अहिले उसले गएर इन्डियामा इन्टरभ्यू दिएछ, सबै जगाउन हाम्रो नेतृत्व हो भनेर। थाहा पाउनुभयो? छैन। के कसले? निकोलस भुसाल। के भनेर रहेछ? हेत्तेरिका भिडियो आफै बोल्छ। त्यहाँ चाहिँ जेनजी आन्दोलनको हामीले 5 वर्षदेखि तयारी गरेका थियौँ। भारतको सद्भाव छ, हामीले त्यो काम सम्पन्न गऱ्यौँ, तर नेपालमा मलाई टिक्न खान दिएनन् भनेर केपी शर्मा ओलीज्यूको सरकारलाई दोष लगाएर चाहिँ ठ्याक्कै नेपाल जलाउने तयारीको कुरो यहाँ गरे रहेछ। म अलिकति त्यो भिडियो तपाईँलाई जलिसके पछाडि कि जलाए? त्यो चाहिँ तपाईँको ठ्याक्कै सम्भवतः जलिसके पछाडि हुनुपर्छ। यहाँ सुनौ। जेनजी का जो आंदोलन हुआ था, इस आंदोलन के प्रमुख चेहरा रहे हैं निकोलस भुसेल जी, और ये वहाँ पर किस तरह से मूवमेंट कर पाए हैं, और माओवादियों का जो मूवमेंट था वहाँ पर, वो मूवमेंट में क्या हुआ जो नहीं हो पाया, जो कि इस मूवमेंट को फिर से करना पड़ा, और लगातार चीजें बनती और बिगड़ती चली गई। निकोलस जी, बहुत स्वागत आपका है। बहुत पहले से हम प्रयास किया था, 5 साल पहले से। इस साल हम सक्सेस हो गए, सफल हो गए। मैं 3 बार जेल जा चुका हूँ इस आंदोलन के बाद भी, है ना। मैं उस लड़ते बहुत लड़ते अभी ऐसा सिचुएशन हो गया है कि हमको बोलने भी नहीं दे रहे उधर। हमारा फेसबुक ही बंद कर दिया, व्हाट्सएप बंद कर दिया, हमारा मीडिया में आया तो मीडिया भी बंद कर दिया। इसलिए हमारा फिर से यही कर रहे, इसलिए हम इधर आके और गुरुजी से मिलके और सबसे मिलके थोड़ा बात कर रहे। ए कुरा यस्तो रहेछ, देश जलाउन बल्ल बल्ल सक्षम भइयो। 5 वर्षको डिजाइन थियो,
5 वर्षमा बल्ल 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 कनी कुथी माओवादीले सफल नगरेका काम पनि हामीले गऱ्यौँ। तर त्यत्रो बहादुरी गरेको उल्टै यो सरकारले मलाई सहँदैन भनेपछि म त यहाँ लुक्न सुक्न आएको। यसो यता त्यहाँ उनका माइबाप गुरु गएको थियो होइन, हरेक किसिमको लजिस्टिकदेखि अरू सपोर्ट गर्ने, त्यसलाई भेटेर लम्पसार परियो भन्ने आशय रहेछ। होला ठिक छ। ल थ्याङ्क यू भेरी मच पुण्य सर। ल धेरै धेरै धन्यवाद। अब यति कुरो मात्रै गरौँ कि देश बडो सङ्कटमा छ, कष्टमा छ। यो कष्टको निवारण कसरी होला राम जाने। अब अहिले ठ्याक्कै यो शिवरात्रिको अवसर पनि आएको छ। अब हेर्दै गरौँ के हुन्छ। भगवान् पशुपतिनाथको आशीर्वाद प्राप्त होस्, यही भन्छु। थ्याङ्क यू।